पहिले नाकाबन्दीको एउटा परिणाम भोग्नु परेको छ, कहिले संसद भित्रको हानाहानको परिणाम देखिराख्नु भएको छ, कहिले इत्यादि प्राप्त हामी सरकार भन्ने पनि ढलेको देखिराख्नु भएको छ। बरर अदालतको न्यायाधीशले बहिष्कार गरिराख्नु भएको छ भने न्यायालयभित्रका नेतृत्वले जुन बारका नेतृत्व छ त्यसले के छ भन्दा त्यसलाई टेवा पुर्याइरहेको अवस्था, कालो कोट लगाएर कालो पट्टी बाँधेर अदालत बन्द गर्ने जस्ता त्यो घटिया काम गर्ने मान्छेको विरोधमा यही सडकबाट हामी आन्दोलन गर्ने घोषणा गर्दछ। चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने शेरबहादुर के भन्छन् भने मैले चोलेन्द्र शमशेरको भराइको बुझिम् यी हमालजीलाई मन्त्री बनाएको होइन, यी मेरा कार्यकर्ता हुन्। प्रचण्ड भन्छन् चोलेन्द्र शमशेरले यी मान्छेलाई न्यायाधीश बनाएका होइन, यी त काङ्ग्रेसका मान्छे हुन्, शेरबहादुरले बनाएका। कहिले नाकाबन्दीको एउटा परिणाम भोग्नु परेको छ, कहिले संसदभित्रको हानाहानको परिणाम देखिराख्नु भएको छ, कहिले इत्यादि प्राप्त हामी सरकार भन्ने पनि ढलेको देखिराख्नु भएको छ। आज न्यायालयभित्र यही एउटा चाहिँ व्यतिथि उत्पन्न भइरहेछ, कसले भन्दा यो नेपालको संविधान जुन भन्ने छ यसैको फेरि फेरिमा भएर सम्पूर्ण घटनाहरूको चाहिँ के छ भन्दा सिर्जना भइरहेछ। आज यो संविधान जुन मैले लिइरहेको छु संविधान, यो संविधान भनेको एउटा दुईचोटि एउटा चाहिँ के छ भन्दा प्रतिनिधि जुन एउटा चाहिँ संवैधानिक सभाबाट चाहिँ के भने दुईचोटि निर्वाचित भएर जनताको जनताले दिएको सम्पूर्ण करबाट एउटा चाहिँ सांसदहरू बनेर उहाँले दुईचोटि चाहिँ पारित गरेको संविधान पनि आज के छ भन्दाखेरि यो संविधानले जनतालाई न्याय दिन सकेको छैन। न्यायालय भनेको यस्तो विश्वासको अङ्ग हो जहाँ चाहिँ प्रत्येक विचारधाराका विश्वासहरूलाई चाहिँ न्यायालयले समेट्न सक्छ, उनले राष्ट्रियताका कुराहरू समेट्न सक्छ, उनले जनताका अन्यायका कुराहरू समेट्न सक्छ। त्यो पार्टीको संस्था होइन, पार्टी भनेको पार्टीले त सत्ता चलाइहाल्छ तर न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ। जब स्वतन्त्र हुँदैन न्यायालय त्यो अवस्थामा न्यायालयले जनताहरूको अधिकार जनताहरूको विश्वास जनताहरूको आस्थालाई समर्थन गर्न सक्दैन। हिजो माओवादी आन्दोलन हुँदा त्यही अदालतले माओवादीको आस्थालाई बचाइराखेको थियो, हिजो पञ्चायतकालीन आदेश आन्दोलन हुँदा त्यो पञ्चायत स्तरहरूको आस्थालाई त्यही न्यायालयले बचाइराख्यो। आज के छ भने आम जनताहरू जो एउटा राष्ट्रवादमा लागेका छन् उहाँहरूको विचार बोकेको न्यायालयहरू त्यो न्यायालयले के भन्दा जनताको अधिकारलाई समेट्न सकेको छैन। न्यायालय के भन्दा पार्टीका उहाँले भनिहाल्नुभयो अघि प्रवक्ताले चार पाँचजना कानुन व्यवसायी अथवा पार्टीका अध्यक्षहरूले यो चाहिँ के छ भन्दा बार र अदालतको संयुक्त आन्दोलन भइरहेछ। बार र अदालतको न्यायाधीशले बहिष्कार गरिराख्नु भएको छ भने न्यायालयभित्रका नेतृत्वले जुन बारका नेतृत्व छ त्यसले के छ भन्दा त्यसलाई टेवा पुर्याइरहेको अवस्था, यो अवस्थाले गर्दाखेरि आम जनताहरू सेवाग्राहीहरू र जनताहरूलाई जुन तिरेर बसेर एउटा इजलासमा बस्नु भएको छ उहाँहरूले उल्लङ्घन गरेर एउटा चाहिँ के छ भन्दाखेरि एउटा जुन परिपाटी सिस्टम गर्नु सिकाउनु भएको छ त्यसले गर्दा स्वयं मानव अधिकारको हनन भएको छ। एउटा 24 घन्टाभित्र न्याय पाउनुपर्ने जनताहरू पनि जुन पीडित छन् जुन कारागारमा छन् जुन चाहिँ त्यस्तो अवस्थामा पनि उहाँहरूले न्याय पाउनु भएको छैन, यो अवस्था रहिरह्यो भने देशले के भन्दाखेरि एउटा खाडलतिर गइरहेको अवस्था छ, देश जर्जर भइरहेको अवस्था छ। यो न्यायको अवस्थाबाट तपाईँहरूले जुन जनताहरूले चाहिँ एउटा आवाज उठाउनु भएको छ यो आवाज अन्त बुलन्द होस् र यो आवाजले न्याय निकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज अदालत बन्द भएको 14 दिन भइसक्यो,
हजारौं मान्छेहरू फाइल बोकेर बाहिरतिर हिँडेको देख्नुहुन्छ होला तपाईहरूले पनि मलाई बारले गरेको दबाबको कार्यक्रमले प्रधान न्यायाधीशलाई राजीनामा दिन बाध्य बनाएको छ कि छैन चाहिँ थाहा भएन तर हजारौं मान्छे फाइल बोकेर न्यायको लागि हिँडेको मान्छेहरूमा चाहिँ कालो पट्टी लगाएर 20,000 बारको सदस्यमा जम्मा 35 देखि 40 जना मान्छेहरू बारमा कालो पट्टी लगाएर वकिल बनाउँदाहरू वरिष्ठको उपाधि लिएर बसेकाहरू कालो पट्टी लगाएर विरोधमा आउनु भएको छ भने सेतो पट्टी लगाएर हामीहरू जस्ता पनि उभिएका छौँ विरोधको विरोधमा हामी सेतो पट्टी लगाएर उभिएका छौँ न्यायले बन्द गराउने जस्तो यो अनैतिक काम गर्ने न्यायाधीशहरूलाई कारवाहीको दायरामा पनि अब सडक पनि लगाइन्छ न्यायाधीशहरूले हामीलाई कानुन सिकाउने मान्छेहरूले नै कानुनको अवहेलना गर्यो भने गएर न्याय माग्न कहाँ जाने हामीले मानव अधिकार आयोगमा पनि गएर ज्ञापन पत्र बुझायो तर मानव अधिकार आयोगबाट पनि खासै केही पनि रेमेडीहरू हामीले पाएनौँ कतिबाट केही नपाउँदाखेरि अबदेखि अब भोलि बारको अध्यक्षको कोठामा गएर घेराबन्दी गरेर त्यहाँ टाल्चा लगाउने कार्यक्रममा सहभागी हुनलाई यहीँबाट अनुरोध गर्दछु साथै कालो कोट लगाएर कालो पट्टी बाँधेर अदालत बन्द गर्ने जस्ता त्यो घटिया काम गर्ने मान्छेको विरोधमा यही सडकबाट हामी आन्दोलन गर्ने घोषणा गर्दछौँ सर्वोच्च अदालतले यो देशका ठुल्ठुला काम गरेको छ गिरिजा प्रसाद कोइरालाले महाकाली बेत्ता मनै निवेदन भएर मुद्दा गरे यो महाकाली नेपालको हो तिमीले बेत्ता पाउँदैन भन्ने फैसला गरौ यो देशमा 12 चोटि नागरिकता बाँड्ने कोसिस गरियो अहिले नागरिकताको अध्यादेश ल्याएको थियो खड्ग प्रसाद ओलीले यिनै सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर सहितका इतिहासले भारतीयलाई र युरोपियन युनियनका मान्छेलाई नागरिकता दिन बन्द गरौ अहिलेको आन्दोलन त नागरिकतामा लक्षित छ अहिलेको आन्दोलन ललिता निवासमा लक्षित छ सरकारको 132 रोपनी जग्गा माधव नेपाल र बाबुरामले खाए माधव नेपाल र बाबुरामलाई मुद्दा लागेन कसलाई मुद्दा लाग्यो टिप्पणी उठाउने 132 जनालाई मुद्दा लाग्यो हाम्रो अदालत 63 साल पछाडि हाम्रो न्याय प्रणाली कसैले खुकुरीले मान्छे काट्यो भने खुकुरी काट्नेलाई मुद्दा लाग्दैन कसलाई मुद्दा लाग्छ खुकुरी कुन आरनमा बनाऊ त्यो आरनवालालाई मुद्दा लाग्यो हेर्नुहोस् हाम्रो गणतान्त्रिक बस्न पाउँछ होइन त्यो न्यायाधीश मैले बस्न हुँदैन भनेपछि बस्न पाउँदैन मैले फलानु न्यायाधीशले राजीनामा दिनुपर्छ राजीनामा दे भनेपछि राजीनामा दिनुपर्छ भन्ने एउटा घमण्ड सुरु भएको छ त्यही घमण्डको परिणाम अहिले अदालतको बन्द अहिले नेपालमा 10,000 छन् जुन कानुन व्यवसायी छन् अहिले म एकछिन अगाडि सर्वोच्च अदालतमा पुगेको थिएँ सर्वोच्च अदालतमा करिब 150 कानुन व्यवसायी कालो पट्टी बाँधेर बसेका रहे 10,000मा 150 मान्छेको आन्दोलन यो कसको आन्दोलन हो अहिलेको बार एसोसिएसन युरोपियन युनियनको पैसाबाट चलेको छ युरोपियन युनियन र नर्वेजियन बारको पैसाले यो बार एसोसिएसन चल्छ अहिलेका बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठ माओवादीका कानुन व्यवसायी हुन् माओवादीको सिद्धान्त कस्तो हुन्छ भने पहिले ध्वस्त गर भएका संरचना सिद्ध्याऊ नेपालमा जम्मै संरचना सिद्धिए एउटा अदालत बाँचेको थियो त्यो अदालत पनि सिद्ध्याइयो अब नेपाली जनतालाई अन्याय पर्यो भने माओवादीका जनअदालतमा जानुपर्छ कम्युनिस्टको जनअदालतले फैसला गर्छ अदालत सिद्ध्याउने खेल हो अर्को एउटा संस्था थियो नेपाल जोगाउने नेपाली सेना नेपाली सेनामा प्रचण्डका कार्यकर्ता भर्ती गरिएको छ कुनै पनि दिन नेपाली सेनामा माओवादीले आन्दोलन गर्न सक्छ अदालतको जस्तै विद्रोह गर्न सक्छ नेपाली सेनाका प्रधान सेनापति तपाईँ होसियार हुनुहोला नेपालमा भएका दुईटा निकाय एउटा जनताको पक्षमा काम गर्ने निकाय अदालत एउटा देश रक्षा गर्ने निकाय नेपाली सेना यिनीहरूले ध्वस्त गरेर नेपाललाई कि सिक्किम बनाउन चाहन्छन् कि अफगानिस्तान बनाउन चाहन्छन् नेपालमा सिक्किम र अफगानिस्तान हुने सम्भावना बढेको हुनाले हामीहरूले के भन्यौँ भने सिक्किममा पनि गणतन्त्र आयो
तर देश रहेन अफगानिस्तानमा पनि गणतन्त्र आयो नेपालको जस्तै 2.5 लाख मान्छेले ज्यान गुमाए अफगानिस्तानबाट ज्यान बचाउनलाई मान्छे नेपालमा आए अब नेपालको हालत पनि यी युरोपियन युनियन र माओवादीले नेपाललाई के बनाउँदै छन् अफगानिस्तान बनाउँदै छन् यो आन्दोलनका प्रमुख मान्छे शम्भु थापाको अस्ति मैले फायर साइडमा अन्तर्वार्ता सुने उहाँले के भन्नुभयो अब जम्मै कानून व्यवसायी र जम्मै वकिलको जनताले अडिट गर्नुपर्छ सार्वजनिक अडिट गर्नुपर्छ भने त्यो सार्वजनिक अडिटमा हामी तयार छौँ तर म उहाँलाई त्यही कान्तिपुर टेलिभिजनको फायर साइडको जनताले गरेको कमेन्ट हेर्नका लागि अनुरोध गर्छु 95% मान्छेले शम्भु थापाको विरोध गर्छन् अब हन्नुस जनता यो आन्दोलनका पक्षमा छन् कि विपक्षमा छन् त्यसैले मेरो अनुरोध गराई यो समस्याको समाधान होइन समस्या संविधानमा छ समस्या बारमुखे दिल्लीमा छ एकछिनलाई मानौ चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे सत्तामा भाग दिने मान्छेको शेरबहादुर देउबा पहिले राजनामा शेरबहादुर देउबाको मान्यो हाम्रा कानुन व्यवसायी शेरबहादुर देउबाको राजनामा किन मान्दैन अहिले नेपालमा विवाद आएका धेरै मान्छे छन् पुष्पकमल दाहाललाई बाबुराम भट्टराईको अनुसार 34 अरब क्यान्टनमेन्टमा खाए बाबुराम भट्टराईले भनेको उनका सहयात्री अर्को पनि भने बाबुराम भट्टराईले केन्द्र उसमा एनसेलमा 72 अरब पुष्पकमल दाहालले खाए भनेर अभियोग लगाए राजीनामा पहिले प्रचण्डबाट मागौ अहिलेका सभामुख 1.5 महिनादेखि सभामुखको कारणले हाउस बन्द छ हाउस जनताको समस्या समाधान गर्ने निकाय बन्द छ अहिलेका सभामुखको जिउँदै मान्छे गाडेको मुद्दा सर्वोच्च अदालतमा विचार गरिन्छ सभामुखबाट राजीनामा गरौँ एकछिनलाई मानौँ म यो न्याय प्रणालीको जम्मै मान्छे पद पैसा किनेर आएका छन् चोलेन्द्र शमशेरको विषयमा चित्रबहादुर केसीले एउटा इन्टरभ्यू दिए उनले के भने 20-22 दिनसम्म माओवादी र एमालेका मान्छे चोलेन्द्रको विरुद्धमा थिए जब 22 दिन पछाडि टोपबहादुर रायमाझी लगायतका मान्छे चोलेन्द्रको पक्षमा आए अनि उनलाई सोधे अरे यिनीहरू तिमीहरू विपक्षमा भएका मान्छे अहिले चोलेन्द्रको पक्षमा किन आयो अनि टोपबहादुर रायमाझी लगायतका मान्छेले भने अरे प्रचण्डले पाउने भाग पाइसके पहिले त्यहाँबाट अनुसन्धान गरौँ तपाईँ प्रधान न्यायाधीश नियुक्ति गर्दा पैसा खाएर नियुक्ति गर्ने अनि आएर अदालतमा हडताल गराउने ललिता निवासको माधव नेपाललाई र बाबुरामलाई चोलेन्द्र शमशेर राणाको इजलासमा यिनीहरूलाई चाहिँ के हो भने मुद्दा चलाउँछु भन्छ भन्ने फैसला हुँदै थियो त्यो फैसला अदालत हडताल गराएर बन्द गरियो एकजना न्यायाधीशलाई बिदा लिन लगाइयो यसको पछाडिको कारण के हो भने ललिता निवास हो त्यसैले म त बारम्बार भनेको छु यो 12 बुँदेबाट आएको संविधान नेता व्यवस्था निर्दे चल्दैन पाखा चम्का थियो अहिले शेरबहादुर देउपाको अकोत सम्पत्ति कहाँबाट आयो मलाई थाहा छ केपी शर्मा ओली 47 सालमा संसद सदस्य जितेर आउँदा उनका श्रीमती र उनका खुट्टामा चप्पल थियो अहिले केपी शर्मा ओलीको सम्पत्ति कहाँबाट आयो यो जम्मै पद बेचेको पैसा हो पुष्पकमल दाहाल 1 कट्ठा जग्गा 3 तोला सुन उसमा गएर आज के अरे 6 स्टार होटेलमा यिनी 1 महिना बसेर आए दुबईमा कुन पैसाले गरियो अहिले पुष्पकमल दाहालको सम्पत्ति छानबिन गरौँ 1 वर्षको बजेट आउँछ त्यसैले हामी के भन्छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म न्यायाधीश लगायत जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म जम्मै मान्छेको छानबिन हुनुपर्छ नेताको पनि हुनुपर्छ यसरी गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ
हामीले नेपालका लागि नेपाली पार्टीले प्रष्ट छ भन्यो हामी अब नेपालमा भ्रष्टाचारको छानबिन गरिएन भने यो देश भ्रष्टाचारले खान्छ एकछिनलाई मानौ चोलेन्द्र शमशेर भ्रष्टाचारी रहेछ राजीनामा दिएर भ्रष्टाचारी हुन् भने तपाईं किन बचाउन खोज्नु हुँदैछ संसदमा महाभियोग लगाउनुहोस् छानबिन गरौ आयोग बनाउनुहोस् अहिले बार एसोसिएसनका मान्छे र सर्वोच्च अदालतका न्यायाधीश यदि चोलेन्द्र शमशेर भ्रष्टाचारी हुन् उनले सत्ताको बात खोजेका हुन् भने बचाउँदै हुनुहुन्छ तपाईँहरू अपराध गर्नलाई कसैले बचाउनु हुँदैन चोलेन्द्र हामी अदालतमा बहस गर्छौँ सुनवाईको मौका दिएन यसले यसलाई सुनवाईको मौका चाहियो भनेर चोलेन्द्र शमशेरले सुनवाईको मौका नपाउने चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने शेरबहादुर के भन्छन् भने मैले चोलेन्द्र शमशेरको भनाएको मुजिम यी हमालजीलाई मन्त्री बनाएको होइन यी मेरा कार्यकर्ता हुन् प्रचण्ड भन्छन् चोलेन्द्र शमशेरले यी मान्छेलाई न्यायाधीश बनाएका होइन यी त काङ्ग्रेसका मान्छे हुन् शेरबहादुरले बनाएका अब चोलेन्द्रका कार्यकर्ता के उसका के अरे शेरबहादुरका कार्यकर्ता र प्रचण्डका कार्यकर्ताले किन अदालत बन्द गरेछन् अदालतमा पार्टीका कार्यकर्ता भर्ती गरियो जबसम्म पार्टीका कार्यकर्ता अदालतमा भर्ती हुन्छन् जनतालाई अब न्यायप्रति विश्वास छैन अब यो संरचना सिद्धिनुपर्छ अब हामीहरूले भनेका छौँ भ्रष्ट छ नेपालमा नागरिक सरकार अब यो बाह्र बुँदे सरकार असफल भयो त्यसपछि हामीहरूले प्रश्न भनेका छौँ नागरिक आयोग नागरिक आयोगले चोलेन्द्र शमशेरको पनि छानबिन गर्छ तर संविधानमा लेखेको छ न्यायाधीश भ्रष्टाचारी भयो कार्यक्षमताको अभाव हो खराब आचरण गरौ भने दुई तिहाई मतबाट न्यायाधीश रावका दिनुपर्छ संविधान बनाउने बाह्र वर्ष त्यसलाई बन्धक बनाएर सत्र हजार मारेर त्यो संविधानको प्रावधान किन लागु नहुने जनताको फैसला गर्छु भनेर शपथ खाएर अदालतमा आउने न्यायाधीश जनताको मुद्दा फैसला किन गर्दैनन् अब जनताले प्रश्न उठाउनु पर्यो त्यसैले मेरो अनुरोध गराई हामीहरूले कोदो रोप्यौँ कोदो अहिले अपेक्षा के गरौँ बासमती धान संसारमा कहीँ पनि कोदो रोपेर बासमती धान फल्दैन अब एउटै विकल्प छ कोदो खेल्नुहोस् त्यसलाई जोतौँ अनि बासमती धानको बिउ लगाउँ अनि बासमती धान फल्छ त्यसैले हरेक दस वर्षमा नेपालमा परिवर्तन भएको छ अब परिवर्तनको सङ्घारमा गयो अब जनता उठ्नु होला राजीनामा दिएर समस्या समाधान हुँदैन समस्याको जरोमा जाउँ हरेकको छानबिन गरौँ होइन भने हामीहरूले त बारम्बार भनेका छौँ 63 साल पछाडिका मुद्दामा हरेक न्यायाधीशले घुसखाएर फैसला गरेका छन् एकचोटि मुद्दा दोहोऱ्याउनुपर्छ नभए मान्छेको ज्यान गएको छ मलाई थाहा छ मान्छेको सर्वस्व भएको छ त्यो पनि मलाई थाहा छ तर यो प्रणालीमा भ्रष्टाचार छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयो कहाँ छ थाहा छैन त्यसैले यो संविधान फेरौँ पार्टी फेरौँ नेता फेरौँ अब नयाँ संरचना नबनाइकन देशले विकास पाउँदैन चोलेन्द्र शमशेर राणाले संवैधानिक प्रावधान बाहेक राजीनामा दिन पाउनुहुन्न अहिले न्यायाधीशलाई जसले मुद्दा हेरेका छैनन् उहाँ पनि स्वतन्त्र हुनुहुन्छ तर जागिर छोडेर आउनुहोस् सडकमा आउनुहोस् तपाईँहरूका भनाइ पनि सुनिन्छन् होइन भने जनताको ट्याक्सको पैसा खाएर जनताको काम नगर्न पाइँदैन नेता हुन पाइन्छ जसले पनि हामीहरूले न्यायाधीश हुन गयौँ न हामी सडकमा भाषण गर्दैछौँ तपाईँहरूलाई पनि त्यो इच्छा छ भने आउनु सडकमा त्यसैले मेरो अनुरोध गराए अब जनताले परिवर्तनको सङ्घारमा आउनुहोस् एकबार आउनुहोस् फुटेर हुँदैन त्यसैले मेरो अनुरोध गराए अब जनता उठ्नुपर्छ जनता उठेन भने यो देश रहँदैन भन्दै म बिदा हुन्छु धन्यवाद
धेरै धेरै धन्यवाद उहाँलाई।